र आज जुन चाहिँ कम्पार्टमेन्टको डिफ्रेन्सिएसनको हामी लगरिथमिक फङ्सन सकेर जुन चाहिँ प्यारामेट्रिक फङ्सनमा थियौँ र प्यारामेट्रिक फङ्सन्सको क्वेसन्स आज म गर्छु र जुन चाहिँ एकदमै एक्सपेक्टेड क्वेसन्स हो जुन चाहिँ कम्पार्टमेन्ट इक्जामको लागि। अनि यो कम्पार्टमेन्टको मात्रै नभएर रेगुलरले पनि यसलाई हेर्दा हुन्छ र यसमा हेऱ्यो भने सजिलो हुन्छ। र प्यारामेट्रिक फङ्सनबाट चाहिँ क्वेसन छ। Question is if x equals to a cos theta plus theta sin theta and y equals to a sin theta minus theta cos theta, find dy by dx, find dy by dx। अब यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसमा पहिला x लाई लिने, सल्युसनमा x लाई लियो, x equals to a cos theta plus theta sin theta। अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो, dx by d theta equals to a, यो भित्र cos theta को डिफरेन्शिएसन माइनस sin theta हुन्छ, प्लस यहाँनिर प्रडक्ट रुल, फर्स्ट फंक्शन डिफरेन्शिएसन अफ सेकेन्ड फंक्शन थीटा d by d theta of sin theta प्लस यो डिफरेन्ट हो प्लस sin theta d by d theta of theta, d by d theta of theta। This equals to a minus sin theta, यो ब्रैकेट पनि खोल्यौं, प्लस theta sin theta, theta cos theta प्लस sin theta, नाउ डिफरेन्शिएसन अफ थीटा भनेको 1 हो। अब यसमा हामीले यो र यसलाई क्यान्सल गर्न सकिन्छ, सो इक्वल्स टु a थीटा cos theta भयो, यो dx मा d theta भयो। त्यसरी नै एन्ड y हाम्रो छ a sin theta minus theta cos theta। अब यसलाई पनि डिफरेन्शिएट गर्नु पर्यो, dy by d theta इक्वल्स टु a, डिफरेन्शिएसन अफ sin theta भनेको cos theta हो, cos theta भयो, माइनस अब यहाँ भित्र प्रोडक्ट रुल थीटा d by d theta of cos theta प्लस अगेन cos theta d by d theta of theta। यसको डिफरेन्शिएसन हुन्छ a cos theta माइनस ब्रैकेट सँगसँगै खोल्यौं हैन, एकछिन नखोलौं ब्रैकेट, यसमा पहिला यसलाई डिफरेन्शिएट गरिहालौं, थीटा माइनस sin theta, cos theta को डिफरेन्शिएसन माइनस sin theta प्लस cos theta डिफरेन्शिएसन अफ थीटा विथ रेस्पेक्ट टु थीटा इज 1, भनेपछि cos theta मात्रै भयो। अब यसलाई इक्वल्स टु a cos theta, now open bracket, minus into minus is plus theta sin theta minus into plus is minus cos theta cancel, यो चाहिँ dy by d theta हो, dy by d theta हो। अब dx by d theta यति आएको छ, a theta sin theta। अब हामीले के गर्नुपर्ने त भन्दाखेरि चाहिँ यहाँनिर dy by dx निकाल्नु पर्यो पहिला, dy by यो काट्दाखेरि यहाँनिर कति आउँछ a theta sin theta भयो। अब dy by dx equals to dy by d theta divided by dx by d theta मा dy by d theta भनेको चाहिँ
a theta sin theta divided by a theta cos theta. 0 theta theta cancel, a cancel, भनेपछि यो tan theta भयो. अब यहाँसम्म त हामी गर्न सकिन्छ. यहाँनिर चाहिँ at theta equals to pi by 4 भनिदियो भनेपछि अब हामीलाई गर्न साह्रो पर्छ. तर होइन, हाम्रो dy by dx जहाँनिर आएको छ त्यहीँदेखि हुँदो हुन्छ यसको सल्युसन. पहिला dy by dx क्याल्कुलेट गर्नै पर्छ. dy by dx चाहिँ हाम्रो tan theta आयो. tan theta आयो भने अब हामीले के गर्नुपर्छ त भने at theta equals to pi by 2 at theta equals to pi by 2 pi by 4 theta equals to pi by 4 dy by dx at theta equals to pi by 4 equals to जुन चाहिँ आएको भ्यालु छ tan theta थीटामा हामी pi by 4 लगाउँछौँ. pi by 4 भनेको कति हो भन्दा चाहिँ 45 डिग्री हो. tan 45 को भ्यालु कति हुन्छ 1 हुन्छ र यसरी गरिन्छ. र नेक्स्ट क्वेसन छ जुन चाहिँ 90% भन्दा बेसी इम्पोर्टेन्ट छ कम्पार्टमेन्टको लागि. त्यो क्वेसन सोध्छ जुन चाहिँ प्रुभ गर्ने क्वेसन हो. नेक्स्ट क्वेसन छ क्वेसन x equals to if x equals to root under a to the power sin inverse x and y equals to root under a to the power cos inverse x, so that dy by dx equals to cos inverse t यहाँनिर पनि t dy by dx equals to minus of y by x. यो एकदमै यो क्वेसन सोध्ने क्वेसन हो, कम्पार्टमेन्टमा सोध्ने क्वेसन हो यो. अब यसलाई सल्भ गर्दाखेरि सल्युसन x equals to root under a to the power sin inverse t dy by dx by dt गर्नु पर्यो किन राइट ह्यान्ड साइडमा भेरिएबल t छ. d by dt of root under a to the power sin inverse t. ओके, पहिला अब हामीले यस्तो देख्दाखेरि हामीलाई साह्रो परिहाल्छ. पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसलाई रुट एक्स सम्झिने. रुट एक्स सम्झ्यो भने रुट एक्सको डिफ्रेन्सिएसन हुन्छ 1/2 रुट अन्डर एक्स हुन्छ. 1/2 रुट अन्डर एक्स हुन्छ. पहिला त्यसलाई हामीले रुट अन्डर 1/2 रुट अन्डर a to the power sin inverse t भयो. तर यो एक्स होइन भने फेरि यो भित्रकोलाई डिफ्रेन्सिएट गर्नु पर्यो. d by dt अफ a to the power sin inverse t भयो. अब नेक्स्ट स्टेपमा जाँदाखेरि 1/2 यो जुन चाहिँ आएको छ रुट अन्डर a to the power sin inverse t. नाउ डिफ्रेन्सिएसन अफ a to the power x ddx of a to the power x भनेको a to the power x log a हो. भनेपछि यसको डिफ्रेन्सिएसन हुन्छ a to the power sin inverse t log a. a to the power sin inverse t log a भयो. फेरि यो sin inverse t लाई डिफ्रेन्सिएट गर्नु पर्यो. d by dt of sin inverse t. this equals to यो भयो. यसलाई यहाँ लेख्न सकिन्छ a to the power sin inverse t divided by 2 root under a to the power sin inverse t log
ए इन्टु 1 बाई रुट अन्डर 1 माइनस टी स्क्वायर। यो चाहिँ साइन इन्भर्स टी को डिफ्रेन्सिएसन हुन्छ रुट अन्डर 1 माइनस टी स्क्वायर भयो। अब यसलाई यतिकै राख्दा पनि हुन्छ, यतिकै राख्दा नि हुन्छ, अथवा यसको यो न्युमरेटर र डिनोमिनेटर काट्दा हुन्छ। यो पाउनुको लागि यस्तो दुईटा रुट मल्टिप्लाई गर्नुपर्छ, यस्तो दुईटा रुट मल्टिप्लाई गर्नुपर्छ ए टु द पावर साइन इन्भर्स टी। जस्तै रुट 2 इन्टु रुट 2 गऱ्यो भने 2 हुन्छ, भनेपछि रुट ए टु द पावर साइन इन्भर्स टी रुट ए टु द पावर साइन इन्भर्स टी गऱ्यो भने यो आउँछ। भनेपछि यहाँ दुईटा छ यस्तो रुट भएको, यहाँ दुईटा छ भनेपछि एक एकवटा काट्दा यहाँ माथि एउटा बाँच्छ, भनेपछि इक्वल्स टु यसलाई भन्छ रुट अन्डर ए टु द पावर साइन इन्भर्स टी लग ए बाई रुट अन्डर 2, यहाँ 2 छ अगाडि 1 माइनस टी स्क्वायर भयो। यो चाहिँ भयो dx बाई dt भयो। त्यसरी नै हामीले dy बाई dt पनि निकाल्नु पर्यो। dy बाई dt र y इक्वल्स टु हामीलाई दिएको छ रुट अन्डर ए टु द पावर कस इन्भर्स टी दिएको छ। अब dy बाई dt, dt भने dy बाई dt भने सबै कुरा यस्तै हुन्छ, तर खालि के मात्रै हुन्छ त भन्दा चाहिँ कस इन्भर्स टी को डिफ्रेन्सिएसन चाहिँ माइनस 1 बाई रुट अन्डर टी स्क्वायर हुन्छ। भनेपछि यसमा चाहिँ माइनस आउँछ, यही नै हुन्छ, यही फर्मेट हुन्छ। यसरी गर्दाखेरि डी बाई डिटी अफ रुट अन्डर ए टु द पावर कस इन्भर्स टी, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसको रिजल्ट आउँछ अघिकै प्रोसिजरमा गर्दाखेरि यो आउँछ रुट अन्डर ए टु द पावर कस इन्भर्स टी भयो लग ए पनि आउँछ डिभाइडेड बाई 2 रुट अन्डर 1 माइनस टी स्क्वायर पनि आउँछ, तर अगाडि माइनस आउँछ। किन भन्दाखेरि चाहिँ ddx अफ कस इन्भर्स एक्स भनेको चाहिँ माइनस 1 बाई रुट अन्डर 1 माइनस एक्स स्क्वायर हो र यो भयो dy बाई dt। अब हामीले निकाल्नु पर्यो देयरफोर dy बाई dx, dy बाई dx भनेको dy बाई dt इन्टु dy बाई dt डिभाइडेड बाई dx बाई dt भयो। Therefore dy by dt equals to dy by dx equals to dy by dt divided by dx by dt. This equals to dy by dt, dy by dt हाम्रो कति छ भन्दाखेरि चाहिँ यति छ माइनस रुट अन्डर ए टु द पावर कस इन्भर्स टी log a divided by dy by dx हो divided by यो root under a to the power sin inverse t log a यहाँ divided by इसको डिविजन 2 root under 1 minus t square whole divided by root under a sin inverse t log a divided by 2 root under 1 minus t square। अब यो डिनोमिनेटर क्यान्सल, यो log a क्यान्सल, यो चाहिँ भयो dy by dx भयो। अब यसलाई हामीले dy by dx इक्वल्स टु अब यो भनेको कति हो माइनसलाई छोडेर यति मात्रै भनेको चाहिँ y हो, माइनस y भयो। यो माइनस भएर यति भनेको y हो, अनि यति भनेको x हो, y बाई x भयो। यो प्रुफ भयो र यो क्वेसन एकदमै सोध्छ कम्पार्टमेन्टमा।
र यो चाहिँ थियो हाम्रो प्यारामेट्रिक फंक्सन। अब हामी जाँदैछ नेक्स्ट सेकेन्ड अर्डर डेरिभेटिभ। सेकेन्ड अर्डर डेरिभेटिभ, सेकेन्ड अर्डर डेरिभेटिभ्स। सेकेन्ड अर्डर डेरिभेटिभ्समा चाहिँ सो dy बाई dx भनेको चाहिँ f डैश x हो। यसलाई चाहिँ फर्स्ट अर्डर भन्छ। यो चाहिँ फर्स्ट अर्डर भयो, फर्स्ट अर्डर डेरिभेटिभ छ। अनि डी स्क्वायर वाई बाई dx स्क्वायर भनेको चाहिँ यो चाहिँ हुन्छ f डबल डैश x। यसलाई चाहिँ भन्छ सेकेन्ड अर्डर भन्छ, सेकेन्ड अर्डर। अब यो डी स्क्वायर वाई बाई dx स्क्वायर चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि चाहिँ डी स्क्वायर वाई बाई dx स्क्वायर निकाल्दाखेरि चाहिँ ddx अफ dy बाई dx। द्याट मिन्स पहिला हामीले dy बाई dx क्यालकुलेट गर्नु पर्यो, अन्त चाहिँ डी स्क्वायर वाई बाई dx स्क्वायर हामी निकाल्नु सकिन्छ। यसको एउटा इक्जाम्पल क्वेसन। यसमा हामीलाई बेसिकली प्रुभ गर्ने क्वेसन सोध्छ, प्रुभ गर्ने मात्रै सोध्छ। यसबाट हामीलाई सिम्पल क्वेसन सोध्दैन, खालि प्रुभ गर्ने। प्रुभ गर्ने क्वेसन सोध्छ। इफ हाम्रोमा क्वेसन छ इफ y इक्वल्स टू 5 cos x minus 3 sin x, prove that d square y by dx square plus y equals to 0। यो प्रुभ गर्नुपर्ने छ हामीले युजिङ सेकेन्ड डेरिभेटिभ्स। पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि सल्युसनमा युजिङ सेकेन्ड डेरिभेटिभ्स त्यो प्रुभ गर्नुपर्यो। सो y इक्वल्स टू 5 cos x minus 3 sin x। सो अब पहिला dy by dx क्यालकुलेट गर्नुपर्यो। dy by dx equals to 5. What is the differentiation of cos x? It is minus sin x. Minus 3 differentiation of sin is cos x। त्यसरी dy by dx भनेको minus 5 sin x minus 3 cos x भयो। अब d स्क्वायर y by dx स्क्वायर निकाल्नु पर्यो। यति सजिलोसँग प्रुभ हुन्छ यो कुराहरू। यहाँ माइनस 5 छ, डिफ्रेन्सिएसन अफ साइन एक्स इज कस एक्स, माइनस 3 छ यहाँनिर, डिफ्रेन्सिएसन अफ कस एक्स इज माइनस साइन एक्स भयो। अब यसमा के गरिन्छ त भन्दा चाहिँ डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इक्वल्स टू माइनस 5 कस एक्स माइनस इंटू माइनस इज प्लस 3 साइन एक्स। अब यहाँ माइनस कमन लो, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इक्वल्स टू माइनस कमन ले यहाँ माइनस 3 कमन, माइनस नट 3 कमन, ओन्ली माइनस कमन। माइनस कमन लियो भने यहाँ 5 कस एक्स, यहाँ पनि माइनस 3 साइन एक्स हुन्छ। भनेपछि डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर भनेको चाहिँ कति हुन्छ त भन्दा माइनस वाई भयो। यो माइनस वाईलाई यता मिलाउँदा प्लस वाई भयो। डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर प्लस वाई इक्वल्स टू 0। प्रुभ। हामीलाई मागेको थियो यो प्रुभ गर्नु भनेर, प्रुभ। यसको कन्टिन्यू भोलि नेक्स्ट क्लासमा गर्छु म। र तपाईले च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु। थ्याङ्क यू।